मेरा प्यारा देशवासी नमस्कार मन की बात अर्थात तपाईहरूसित भेट्ने एउटा सु अवसर अनि आफ्ना परिवारजनसित जब भेट हुन्छ तब त्यो कति सुखदायी हुँदछ कति सन्तोषजनक हुँदछ मन की बातद्वारा तपाईंहरूसित भेटेर म यही अनुभूति गर्दछु अनि आज त हाम्रो साझा यात्राको यो एक सय आठ औ एपिसोड हो हाम्रो यहाँ एक सय आठ अंकको महत्व त्यसको पवित्रता एउटा गहन अध्ययनको विषय हो मालामा एक सय आठ दाना एक सय आठ पल्ट जप एक सय आठ दिव्य क्षेत्र मन्दिरहरूमा एक सय आठ श्रीढ़ीहरू एक सय आठ घण्टीहरू एक सय आठ को यो अंक असीम आस्थासित जोड़िएको छ यसैकारण मन की बातको एक सय आठ औ एपिसोड मेरा निम्ति अझै चाखलाग्दो भएको छ यी एक सय आठ एपिसोडमा हामीले जनभागीदारीका धेरै उदाहरण देखेका छौं त्यसबाट प्रेरणा पाएका छौं अब यस खुड्किलोमा पुगेपछि हामीले नयाँ तरिकाले नयाँ ऊर्जासित अनि तीव्र गतिले अघि बढ्ने संकल्प लिनु छ अनि यो कति सुखद संयोग छ भोलिको सूर्योदय दुई हजार चौबिसको प्रथम सूर्योदय हुनेछ हामी साल दुई हजार चौबिसमा प्रवेश गरिसकेका हुनेछौं तपाईहरू सबैलाई दुई हजार चौबिसको धेरै धेरै शुभकामनाहरू साथीहरू मन बात सुन्ने धेरै जनाले मलाई पत्र लेखेर आफ्नो स्मरणीय क्षण साझा गरेका छन् यो एक सय चालिस करोड़ भारतीयहरूको ताकत हो यो साल हाम्रो देशले धेरै विशेष उपलब्धिहरू प्राप्त गरेका छन् यसै वर्ष नारी शक्ति बन्धन अधिनियम पास भयो जसको प्रतीक्षा वर्षौंदेखिको थियो धेरैले पत्र लेखेर भारत पाँच औ सबैभन्दा ठूलो अर्थव्यवस्था भएकोमा खुशी प्रकट गरे धेरैले मलाई जी ट्वेन्टी समिटको सफलताको स्मरण गराए साथीहरू आज भारतको कुना कुना आत्मविश्वासले भरिएका छन् विकसित भारतको भावनाले आत्मनिर्भरताको भावनाले ओतप्रोत छन् दुई हजार पनि यस्तै भावना अनि मोमेन्टमलाई बनाएर राख्नु छ दिपावलीमा रेकर्ड व्यापारले यो पुष्टि गरिदियो कि प्रत्येक भारतीय भोकल फर लोकलको मन्त्रलाई महत्व दिइरहेका छन् साथीहरू आज पनि धेरै मानिसहरूले मलाई चन्द्रयान चन्द्रयाानीनको सफलतालाई लिएर सन्देशहरू पठाउने गर्दछन् मलाई विश्वास छ कि म जस्तै तपाईंहरू पनि हाम्रा वैज्ञानिकहरू अनि विशेष गरेर महिला वैज्ञानिकहरूलाई लिएर गर्व अनुभव गर्नुहुँदछ साथीहरू जब नाटु नाटुलाई ओस्कार प्राप्त भयो तब सम्पूर्ण देश खुशीले रमाए द एलिफेन्ट विस्परसलाई जब सम्मानको कुरा सुन्यौ तब को चाहिँ खुसी भएको थिएन यसको माध्यमबाट विश्वले भारतको क्रिएटिभिटीलाई देखे अनि पर्यावरणसितको हाम्रो संलग्नतालाई बुझे यो वर्ष स्पोर्ट्समा पनि हाम्रा एथलिटहरूले उत्कृष्ट प्रदर्शन गरे एसियन गेम्समा पनि हाम्रा खेलाडीहरूले एक सय सात अनि एसियन प्यारागेम्समा पनि एक सय एघार मेडल जिते क्रिकेट वर्ल्ड कपमा भारतीय खेलाडीहरूले आफ्ना आफ्ना प्रदर्शनद्वारा सबैको हृदय जिते अण्डर नाइन्टिन टी ट्वेन्टी वर्ल्ड कपमा हाम्रा महिला क्रिकेट टीमको जित धेरै प्रेरित गर्ने खालका छन् धेरै खेलहरूमा खेलाडीहरूको उपलब्धिहरूले देशको नाम बढ़ाए अब दुई हजार चौबीसमा पेरिस ओलम्पिकको आयोजन हुनेछ जसका लागि सम्पूर्ण देश आफ्ना खेलाड़ीहरूको हौसला बढ़ाइरहेका छन् साथीहरू जहिले पनि हामीले मिलेर प्रयास गर्यौं हाम्रो देशको विकास यात्रामा धेरै सकारात्मक प्रभाव भयो हामीले आजादीको अमृत महोत्सव अनि मेरी माटी मेरा देश यस्ता सफल अभियानको अनुभव गर्यौं यसमा करोडौं मानिसहरूको भागीदारीका हामी सबै साक्षी छौं सत्तर हजार अमृत सरोबरहरूको निर्माण पनि हाम्रो सामूहिक उपलब्धि हो साथीहरू मेरो यो विश्वास रहेको छ कि जुन देशले इनोभेसनलाई महत्व दिँदैन त्यसको विकास रोकिँदछ भारतलाई इनोभेसन हब बनिनु यस कुरोको प्रतीक हो कि हामी रोकिनेवाला हैनौं दुई हजार पन्दमा हामी ग्लोबल इनोभेसन इन्डेक्समा एक्कासी औ रैंकमा थियौं आज हाम्रो इंक चालिस छ यो वर्ष भारतमा फाइल हुने प्याटेन्ट्सको संख्या धेरै रहेका छन् जसमा लगभग सिक्सटी पर्सेन्ट डोमेस्टिक फण्डसको थियो क्यूएसएसिया युनिभर्सिटी यस पटक सबैभन्दा अधिक संख्यामा भारतीय युनिभर्सिटी समावेश भएका छन् यदि यी उपलब्धिहरूको लिस्ट बनाउनु शुरू गरे भने यो कहिले पनि पूरा हुँदैन यो त झलक मात्र हो भारतको सामर्थ्य धेरै प्रभावी छ हामीलाई देशका यी सफलताहरूबाट देशका मानिसहरूका यी उपलब्धीहरूबाट प्रेरणा लिनु छ गर्व गर्नु छ नयाँ संकल्प लिनु छ म एकपल्ट फेरि तपाईहरू सबैलाई दुई हजार चौबिस का शुभकामनाहरू दिँदछु मेरा परिवारजन हामीले भर्खरै भारतलाई लिएर हरेक प्रकारका जुन आशा अनि उत्साह छ त्यसको चर्चा गरौं यी आशा अनि भरोसा धेरै राम्रो छ जब भारत विकसित हुनेछ तब यसको सबैभन्दा अधिक लाभ युवाहरूलाई नै हुनेछ तर युवाहरूलाई यसका लाभ त्यति बेला धेर हुनेछ जब उनीहरू फिट हुनेछन् हिजो आज हामी देख्छौ कि लाइफ स्टाइल रिलेटेड डिजिजका बारेमा कति कुरा हुँदछ यो हामी सबैका लागि विशेष गरेर युवाहरूका निम्ति धेरै चिन्ताको कुरा हो यो मन की बातका निम्ति मैले तपाईहरू सबैसित फिट इण्डियासित जड़ित इनपुट पठाउने आग्रह गरेको थिए तपाईहरूले जुन रेस्पोन्स दिनुभयो त्यसले मलाई उत्साहले भरिदियो नमो एपमा धेरै संख्यामा मलाई स्टार्ट अप्सले पनि आफ्नो सुझाव पठाएका छन् उनीहरूले आफ्ना धेरै प्रकारका अनौठा प्रयासहरूको चर्चा गरेका छन् साथीहरू भारतको प्रयासद्वारा दुई हजार तेइसलाई इन्टरनेशनल इयर अफ मिलेट्स का रूपमा मनाइयो यसद्वारा यस क्षेत्रमा यस काम गर्ने स्टार्ट अप्सलाई धेरै अवसरहरू प्राप्त भयो यसमा लखनऊबाट शुरू भएका किरोज फुड्स प्रयागराजका ग्रान्ड मा मिलेट्स अनि न्युट्रास्युटिकल रिच अर्ग्यानिक इण्डिया जस्ता धेरै स्टार्ट अप समावेश छन् अल्पिनो हेल्थ फुड्स अर्बोरियल अनि किरोज फूड्ससित जड़ित युवा हेल्दी फूडको अप्सन्सलाई लिएर नयाँ नयाँ इनोभेसन्स पनि गरिरहेका छन् बेंगलुरूका अनबक्स हेल्थसित जड़ित युवाहरूले यो पनि भने कसरी उनीहरू मानिसहरूलाई उनीहरूको मनपर्दो डायट चयन गर्नमा सहयोग गरिरहेका छन् फिजिकल हेल्थलाई लिएर जुन प्रकारले चासो बढ़िरहेको छ त्यसले यस क्षेत्रसित जड़ित कोचेस अनि ट्रेनर्सको डिमाण्ड पनि बढ़िरहेछ जोगो टेक्नोलोजी जस्ता स्टार्ट अप्स यस मागलाई पूरा गर्नमा सहयोग गरिरहेका छन् साथीहरू आज फिजिकल हेल्थ अनि वेल बिङको चर्चा त धेरै हुन्छ तर यससित जड़ित एउटा अर्को ठूलो पक्ष छ मेन्टल हेल्थको मलाई यो थाहा लागेर धेरै खुशी लागेको छ मुम्बईको इन्फी हिल अनि यर दोस जस्ता स्टार्ट अप्स मेन्टल हेल्थ अनि वेल बिंगलाई इम्प्रुभ गर्नका निम्ति कार्य गरिरहेका छन् यति मात्र होइन आज यसका निम्ति आर्टिफिसियल इन्टेलिजेन्स जस्ता टेक्नोलोजीको प्रयोग पनि गरिन्दैछ साथीहरू म यहाँ केही मात्र स्टार्ट अप्सको नाम लिन सक्दछु किनकि लिस्ट लामो छ म तपाईहरू सबैलाई आग्रह गर्दछु फिट इण्डियाको सपनालाई साकार गर्ने दिशामा इनोभेटिभ हेल्थ केयर स्टार्ट अपको बारेमा मलाई अवश्य लेख्दै गर्नुहोस म तपाईहरूसित फिजिकल अनि मेन्टल हेल्थको विषयमा कुरा गर्ने पोख्त मानिसहरूका अनुभव पनि साझा गर्न चाहन्छु यो पहिलो मेसेज सद्गुरु जग्गी वासुदेवजीको छ उनी विशेष गरेर फिटनेस अफ माइन्ड अर्थात मानसिक स्वास्थ्यलाई लिएर आफ्नो विचार साझा गर्नुहुनेछ मेन्टल इलनेसेस एड हाप आवर न्यूरोलोजिकल सिस्टम आर भेरी डाइरेक्टली रिलेटेड हाम्रो मानसिक स्वास्थ्य अनि न्यूरोलोजिकल प्रणालीलाई कसरी राख्ने भन्ने कुरा परस्पर सम्बन्धित छन् न्यूरोलोजिकल प्रणालीलाई कसरी चंगा अलर्ट स्ट्याटिक फ्री अनि डिस्टर्बेन्स फ्री राख्न सकिन्छ भन्ने कुराले निर्णय गर्दछ हामी आफूभित्र कति खुशी अनुभव गर्न सक्दछौ शान्ति प्रेम आनन्द उत्साह पीड़ा डिप्रेशन परमानन्द सबैका रासायनिक अनि न्यूरोलोजिकल आधारहरू छन् फार्माकोलोजीले विशेष गरेर हाम्रो शरीर भित्रको रासायनिक असन्तुलनलाई बाहिरबाट रसायनहरूद्वारा फिक्स गर्ने प्रयास गरिरहेछ मानसिक बिमारलाई यसरी व्यवस्थापन गर्ने काम भइरहेको छ तर हामीले सोच्नु पर्दछ कि औषधीका रूपमा बाहिरबाट रसायनहरू तब मात्र आवश्यक हुन्छ जब अवस्था गम्भीर हुन्छ आन्तरिक मानसिक स्वास्थ्यको निम्ति काम गर्दा अथवा भित्रको समानुपातिक केमिस्ट्री माथि काम गर्दा हामीले शान्ति सुख आनन्दको केमिस्ट्री माथि ध्यान दिएर प्रत्येक व्यक्तिको जीवनमा समाज अनि विश्वका राष्ट्रहरूको सांस्कृतिक जीवनमा अनि सम्पूर्ण मानवतामा ल्याउनु पर्ने हुन्छ यो जरुरी छ कि हामी हाम्रो मानसिक स्वास्थ्य बारे अवगत हुनुपर्छ विवेक हाम्रो एक नाजुक सौभाग्य हो हामीले यसलाई जोगाउनु पर्छ अनि यसको स्याहार सुसार गर्नुपर्छ यसका निम्ति यो प्रणालीका विभिन्न तहका अभ्यासहरू छन् आन्तरिक प्रक्रियाहरू छन् जसले न्युरोलोजिकल प्रणालीलाई शान्त राख्दछ अनि रसायनमा सन्तुलन ल्याउन सक्दछ सा। हाम्रो भित्रको आरोग्यलाई ठिकमा राख्ने प्रविधिलाई नै यौगिक साइन्स अथवा योग विज्ञान भनिन्छ आऊ यसलाई सम्पन्न गरौं साधारणतः सदगुरू जी ये सुन्दर ढंग लेना कूरा अखना का निस्त अब हामी ख्याति प्राप्त क्रिकेट खिलाड़ी हरमनप्रीत कौर लाई सुनने नमस्कार मैं अपने देशवासियों को मन की बात के माध्यम से कुछ कहना चाहती हूँ नमस्कार म आफ्ना देशवासीहरूलाई मन की बातको माध्यमद्वारा केही भन्न चाहन्छु माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको फिट इण्डियाको पहलले मलाई आफ्नो फिटनेस मन्त्र तपाईहरू सबैसित शेयर गर्नको निम्ति प्रोत्साहित गरेको छ तपाईँहरू सबैलाई मेरो सजेसन यही छ कि वन क्यानट आउट ट्रेन अ ब्याड डाइट यसको अर्थ यो हो कि तपाईँहरू कहिले खानुहुन्छ अनि के खानुहुन्छ यस विषयमा तपाईँहरू धेरै सावधान हुनुपर्छ भर्खरै माननी प्रधानमन्त्री मोदीजीले सबैलाई बाजरा खानको निम्ति इन्करेज गर्नु भएको छ जसले इम्युनिटी बढ़ाउँदछ अनि फारो खेती गर्नमा सहायता गर्दछ अनि पछाउनमा पनि सजिलो छ रेगुलर एक्सरसाइज अनि सात घण्टाको पूरा निन्द्रा बडीको निम्ति धेरै आवश्यक छ अनि फिट रहनको निम्ति सहायता गर्दछ यसको निम्ति धेरै डिसिप्लिन अनि कन्सिस्टेन्सीको आवश्यकता पर्दछ जब तपाईलाई यसको रिजल्ट प्राप्त हुन थाल्दछ तब तपाई डेली स्वयं नै एक्सर्साइज गर्न स्टार्ट गर्नुहुनेछ मलाई तपाईहरू सबैसित कुरा गर्ने अनि आफ्नो फिटनेस मन्त्र शेयर गर्ने अवसर दिनुभएकोमा माननीय प्रधानमन्त्रीजीलाई धेरै धन्यवाद हरमन प्रित जस्ता प्रतिभाशाली खेलाड़ीका कुराहरू निश्चित रूपले तपाईंहरू सबैलाई प्रेरित गर्नेछ Honourable Grandmaster Vishwanathan Anand ji lai sunau. Hami sabai jandachhau ki unka khel satranj lagi mental fitness ko kati mahatwa Namaste. I am Vishwanathan Anand. You have seen me play chess and very often I'm asked, what is your fitness routine? Now chess requires a lot of focus and patience. So I do the following which keeps me fit and agile.

तर तपाईँलाई सजिलोसँग बस्नका निम्ति शरीर अचिलो हुन अनि जब कुनै समस्यामाथि ध्यान दिनुहुन्छ यस बेला आफ्नो स्वास्थ्य नियन्त्रण गर्न अनि शान्त रहन पनि आवश्यक छ यो नै साधारणत चेस खेल हो फिट अनि तन्दुरुस्त रहनका निम्ति मन की बातका सबै श्रोताहरूलाई मेरो सल्लाह यस्तो छ शान्त रहने अनि आफ्नो कार्यमा ध्यान केन्द्रित रहने सबभन्दा राम्रो फिटनेस टिप मेरो निम्ति यो हो कि राति राम्रोसित निधाउनु एक रातमा चार पाँच घण्टा नसुत्नुहोस् मलाई लाग्छ सात वा आठ घण्टा कमसे कम अनि राति जति सक्दो राम्ररी निदाउनु पर्छ जसले गर्दा तपाईँ अर्को दिन राम्ररी शान्त बिताउन सक्नुहुन्छ कुनै आवेद पूर्ण निर्णयहरू नलिनुहोस् तपाईँ आफ्ना इमोसनहरूको नियन्त्रणमा हुनुहुन्छ मेरो निम्ति सुत्नु नै सबभन्दा प्रमुख फिटनेस टिप हो आउनुहोस् अब अक्षय कुमार ज्यूलाई सुनौ नमस्कार अक्षय कुमार मे आदरणीय जी का बहुत शुक्रिया गर्दा हौ कि उनके मन की बात आपको एक सा मौका मिला नमस्कार म अक्षमार सबभन्दा पहिले त म हाम्रा आदरणीय प्रधानमन्त्रीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु कि उनको मन कि बातमा मलाई पनि आफ्नो मन कि बात सुनाउने एउटा सानो अवसर प्राप्त भयो तपाईँ जान्नुहुन्छ कि म फिटनेसको निम्ति जति पेसनेट छु त्यसभन्दा पनि बेसी पेसनेट छु नेचुरल तरिकाले फिट रहनमा मलाई नि यो फेन्सी गेम जिम भन्दा पनि धेरै बाहिर स्विमिङ गर्न मनपर्छ ब्याडमिन्टन खेल्नु सिढी चढ्नु मुद्गद्वारा व्यायाम गर्नु राम्रो स्वस्थ खाना जस्तो मलाई लाग्छ कि शुद्ध घिउ यदि सही समयमा खायौ भने हामीलाई लाभ हुन्छ तर म देख्दछु कि धेरैजना यङ केटा अनि केटीहरू यसकारण घिउ खाँदैनन् कि कतै उनीहरू मोटा नहुन् धेरै आवश्यक छ कि हामीलाई यो थाहा हुनुपर्छ कि हाम्रो फिटनेसका निम्ति के राम्रो हो अनि के नराम्रो हो डाक्टरको सल्लाहबाट तपाईँ आफ्नो फिटनेस लाइफ स्टाइल परिवर्तन चाहनुहुन्छ कि कुनै फिल्म स्टारको बोडी देखेर एक्टर स्क्रिनमा जस्तो देखिन्छन् त्यस्तो त धेरैचोटि हुँदैन पनि कुनै प्रकारको फिल्टर अनि स्पेश इफेक्ट युज हुँदछ अनि हामी त्यसलाई देखेर आफ्नो शरीरलाई परिवर्तन गराउनका निम्ति गलत तरिका सर्टकटको प्रयोग गर्न शुरू गर्छौं आजभरि यति धेरै मानिसहरू स्टराइड लिएर यो सिक्स प्याक एट प्याक यसलाई लिएर अघि बढ्छन् साथी यस्तो सर्टकटबाट बोडी बाहिरबाट फुलिन्छ तर भित्र खोक्रो हुँदछ तपाईहरू याद राख्नुहोस् कि सर्टकट सर्टकट होइन लङ लास्टिङ फिटनेस चाहिन्छ साथीहरू फिटनेस एक प्रकारको तपस्या हो इन्स्ट्यान्ट कफी अथवा कुनै नुडल होइन यस नयाँ सालमा आफैसित प्रतिज्ञा गर्नुहोस् नो केमिकल्स नो सर्टकट व्यायाम योग असल खाना सुत्नु केही मेडिटेशन सबभन्दा आवश्यक जस्तो तपाईँ देखिनुहुन्छ नि त्यसलाई खुसी साथ एक्सेप्ट गर्नुहोस् आजदेखि फिल्टर वाला लाइफ होइन फिटर वाला लाइफ बाँच्नुहोस् टेक केयर जय महाकाल यस सेक्टरमा धेरै अन्य स्टार्ट अप छन् यसैले मैले सोचे कि एकजना युवा स्टार्ट अप फाउ पनि चर्चा गरौं जुन यस क्षेत्रमा राम्रो काम गरिरहेका छन् नमस्कार मेरा नाम ऋषभ मलोत्रा है और मैं का रहने वाला हौ नमस्कार मेरो नाम ऋष मल्होत्रा हो अनि म बेंगलुरूका बासिन्दा हुँ मलाई यो थाहा पाएर अत्यन्त खुसी लाग्यो कि मन की, की बातमा फिटनेस बारे चर्चा, चर्चा भइरहेको छ म आफै पनि फिटनेसको दुनियाँसित बिलोग गर्दछु अनि बेंगलोरमा हाम्रो एउटा स्टार्टअप छ जसको नाम, नाम हो तगड़ा भारतको पारम्परिक व्यायाममा एउटा अत्यन्त अद्भुत व्यायाम छ जुन हो गधा व्यायाम अनि हाम्रो सम्पूर्ण फोकस गधा अनि मुद्दा व्यायाम माथि नै छ मानिसहरूलाई यो थाहा पाएर अचम्म लाग्छ होला कि तपाईँले कसरी लिनुहुन्छ म यो बताउन चाहन्छु कि गदा व्यायाम हजारौँ वर्ष पुरानो व्यायाम हो अनि यो हजारौं वर्षदेखि भारतमा चलेर आइरहेको छ तपाईहरूले यसलाई साना अनि ठूला अखड़ाहरूमा देख्नु भएको होला अनि हाम्रा स्टार्टअपको माध्यमबाट हामीले यसलाई एउटा आधुनिक फर्ममा फर्काएर ल्याएर आएका हामीलाई सारा देशबाट धेरै प्रेम प्राप्त भएको छ धेरै राम्रो रेस्पोन्स प्राप्त भएको छ मन कि बात माध्यमबाट म यो बताउन चाहन्छु कि यस बाहेक भारतमा धेरै यस्ता प्राचीन व्यायाम छन् हेल्थ अनि फिटनेस सित रिलेटेड विधि छन् जुन हामीले अपनाउनु पर्दछ अनि विश्वलाई पनि सिकाउनु पर्दछ म फिटनेस को दुनियाँ सित सम्बन्धित छु त्यसैले तपाईहरूलाई एउटा पर्सनल टिप्स दिन चाहन्छु गदा व्यायामबाट तपाई आफ्नो बल आफ्नो शक्ति आफ्नो पोस्चर अनि आफ्नो ब्रिदिङलाई पनि ठिक गर्न सकिन्छ त्यसैले गदा व्यायामलाई अपनाउनुहोस् अनि यसलाई अघि बढाउनुहोस् जय हिन्द साथीहरू सबैले आफ्नो विचार राखे तर सबैका एउटै मन्त्र छ हेल्दी रहनुहोस् फिट रहनुहोस् दुई हजार चौबिसको प्रारम्भ गर्नका निम्ति तपाईहरूसित आफ्नो फिटनेस भन्दा ठूलो संकल्प अरू के हुन सक्छ मेरा परिवारजन केही दिन अघि काशीमा एउटा एक्सपेरिमेन्ट भएको थियो जसलाई मैले मन की बात काोताहरूलाई अवश्य बताउन चाहन्छु तपाईहरू जान्नुहुन्छ कि काशी तमिल संगममा हिस्सा लिनका निम्ति हजारौं मानिसहरू तमिलनाडुदेखि काशी पुगेका थिए त्यहाँ मैले ती मानिसहरूसित सम्वादका निम्ति आर्टिफिसियल इन्टेलिजेन्स एआई टूल भाषिनीको सार्वजनिक रूपमा प्रथमचोटि उपयोग गरे म मञ्चबाट हिन्दीमा सम्बोधन गरिरहेको थिए तर एआई टूल भाषिनीको कारणले त्यहाँ उपस्थित तमिलनाडुका मानिसहरूले मेरो त्यही सम्बोधन त्यही समय तमिल भाषामा सुनिरहेका थिए काशी तमिल संगममा आएका मानिसहरू यस प्रयोगबाट धेरै उत्साहित देखिए त्यो दिन टाढो छैन जब कुनै एउटा भाषामा सम्बोधन गरिनेछ अनि जनताले रियल टाइममा त्यही भाषणलाई आफ्नो भाषामा सुन्नेछन् यस्तै नै फिल्महरूमा पनि हुनेछ जब जनताले सिनेमा हलमा एआईको सहायताद्वारा रियल टाइम ट्रान्सलेशन सुन्नेछन् तपाई अनुमान लगाउन सक्नुहुन्छ कि जब यो टेक्नोलोजी हाम्रा स्कूलहरू हाम्रा अस्पतालहरू हाम्रा अदालतहरूमा व्यापक रूपमा प्रयोग हुन थाल्नेछन् तब कति ठूलो परिवर्तन आउनेछ म आजका युवा पीढ़ीलाई आग्रह गर्दछु कि रियल टाइम ट्रान्सलेशनसित सम्बन्धित एआई टुल्सलाई अझ एक्सप्लोर गर्नुहोस् त्यसलाई हन्ड्रेड पर्सेन्ट फुल प्रुफ बनाउनुहोस साथीहरू परिवर्तन भइरहेको समयमा हामीले आफ्ना भाषाहरू बचाउनु पनि छ अनि त्यसको सम्वर्धन पनि गर्नु छ अब म तपाईहरूलाई झारखण्डको एउटा आदिवासी गाउँको बारेमा बताउन चाहन्छु यस गाउँले आफ्ना नानीहरूलाई मातृभाषामा शिक्षा दिनका निम्ति एउटा अनौठो पहल गरेका छन् गढवा जिल्लाको मंगलो गाउँमा नानीहरूलाई कुडुख भाषामा शिक्षा दिइन्छ यस स्कूलको नाम हो कार्तिक उराँ आदिवासी कुडुख स्कूल यस स्कूलमा तीन सय आदिवासी नानीहरू पढ्छन् कुडुख भाषा उराँ आदिवासी समुदायको मातृभाषा हो कुडुख भाषाको आफ्नो लिपि पनि छ जसलाई तोलङ सिकी नामले चिनिन्छ यो भाषा विस्तारै विलुप्त भइरहेको थियो जसलाई बचाउनका निम्ति यस समुदायले आफ्नो भाषामा नानीहरूलाई शिक्षा दिने निर्णय गरे यस स्कूल शुरू गर्ने अरविन्द उराँ भन्छन् कि आदिवासी नानीहरूलाई अंग्रेजी भाषामा असुविधा हुन्थ्यो यसैले उनले गाउँका नानीहरूलाई आफ्नो मातृभाषामा पढ़ाउन शुरू गरे उनको यस प्रयासबाट राम्रो परिणाम आउन थालेपछि गाउँवासी पनि उनको साथमा आए आफ्नो भाषामा पढाइका कारण नानीहरूको सिक्ने गति पनि तीव्र भयो हाम्रो देशमा धेरै नानीहरू भाषाको कठिनाईका कारणले पढ़ाई बीचमै छोड़िदिन्थे यस्ता असुविधाहरूलाई हटाउनका निम्ति नयाँ राष्ट्रिय शिक्षा नीतिले पनि सहयोग प्राप्त भइरहेको छ हाम्रो प्रयास छ कि भाषा कुनै पनि नानीहरूका शिक्षा अनि प्रगतिमा बाधा बन्नु हुँदैन साथीहरू हाम्रो भूमिको प्रत्येक कालखण्डमा देशका विलक्षण छोरीहरूले गौरवले भरिदिएका छन् साविती बाई फूलेज्यू अनि रानी बेलु नाचियारज्यू देशका यस्तै दुई विभूतिहरू हुन् उनीहरूको व्यक्तित्व यस्तो प्रकाश स्तम्भ जस्तो छ जसले प्रत्येक युगमा नारी शक्तिलाई अघि बढ़ाउने मार्ग देखाइरहनेछ आजको केही दिनपछि तीन जनवरीमा हामी सबैले यी दुईजनाको जन्म जयन्ती मनाउनेछौ साविती बाई फूलेज्यूको नाम आउने साथ सबभन्दा पहिला शिक्षा अनि समाज सुधारको क्षेत्रमा उनको योगदान हाम्रो अघि आउँदछ उनले सदैव महिलाहरू अनि वञ्चितहरूको शिक्षाका निम्ति जोरदार तरिकाले आवाज उठाइरहिन् उनी आफ्नो समय भन्दा धेरै अघि थिइन् अनि ती गलत प्रथाहरूको विरोधमा सदैव मुखर रहिन् शिक्षाबाट समाजको सशक्तिकरणमा उनको गहिरो विश्वास थियो महात्मा फुलेज्यूसित मिलेर उनले छोरीहरूका निम्ति धेरै स्कूलहरू शुरू गरिन् उनका कविताहरू मानिसहरूमाझ जागरूकता बढ़ाउने अनि आत्मविश्वास भरिदिने प्रकारका हुँदथे मानिसहरूसित सदैव उनको यही आग्रह रहन्थ्यो कि उनीहरू आवश्यकता परेको बेला एक अर्काको सहायता गरून् अनि प्रकृतिसित पनि समरसतासित बाँचुन् उनी कति दयालु थिइन् त्यो शब्दमा अटाउन सकिँदैन जब महाराष्ट्रमा अनिकाल आयो तब साविती बाई अनि महात्मा फुलेले खाँचोमा परेका मानिसहरूको सहयोगका निम्ति आफ्नो घरको दैलो खोलिदिए सामाजिक न्यायको यस्तो उदाहरण विरलै देख्न पाइन्छ जब त्यहाँ प्लेगको भय व्याप्त थियो तब उनले आफैलाई मानिसहरूको सेवामा अर्पिन् त्यस समय उनी आफै यस बिमारीको चपेटमा परिन् मानवतालाई समर्पित उनको जीवनले आज पनि हामी सबैलाई प्रेरित गरिरहेको छ साथीहरू विदेशी शासन विरूद्ध संघर्ष गर्ने देशका धेरै महान विभूतिहरू मध्ये एक नाम रानी वेलु नाच्यारको पनि हो तमिलनाडुका मेरा भाइ बहिनीहरूले आज पनि उनलाई मंगई अर्थात वीर नारीको नामले स्मरण गर्दछन् अंग्रेजहरूको विरूद्ध रानी वेल्यु नाचियर जुन वीरतासित लड़िन् अनि जुन पराक्रम देखाइन् त्यो अत्यन्त प्रेरणादायक छ अंग्रेजहरूले शिवगंगा साम्राज्यमा हमलाको समयमा उनको पतिको हत्या गरिदिएको थियो जो त्यहाँका राजा थिए रानी बेलु नाचियार अनि उनकी छोरी कुनै सुरतले शत्रुहरूदेखि बाँचेर निस्केका थिए उनी संगठन बनाउन अनि मरुदु ब्रदर्स अर्थात आफ्ना कमाण्डरहरूसित सेना तयार गर्नमा धेरै सालसम्म जुटिरह उनले पूरा तयारीसित अंग्रेज विरूद्ध युद्ध सुरु गरिन् अनि धेरै साहस अनि संकल्प शक्तिसित लड़िन् रानी वेलु नाचियारको नाम ती मानिसहरूमा सामेल छन् जसले आफ्नो सेनामा प्रथमचोटि अल वुमेन ग्रुप बनाएका थिए म यी दुवै श्रद्धा सुमन अर्पित गर्दछु मेरा परिवारजन गुजरातमा डायराको परम्परा छ रातभरि हजारौं मानिसहरू डायरामा सामेल भएर मनोरञ्जन सितै ज्ञान आर्जन गर्दछन् यस डायरामा लोक संगीत लोक साहित्य अनि हास्यको त्रिवेणीले सबैको मनलाई आनन्दले भरिदिदछ यस डायराको एकजना प्रसिद्ध कलाकार हुन् भाइ जगदीश त्रिवेदीज्यू हास्य कलाकारका रूपमा भाइ जगदीश त्रिवेदीज्यूले तीस वर्ष भन्दा धेरै ै समयदेखि आफ्नो प्रभाव जमाइराखेका छन् भर्खरै भाइ जगदीश त्रिवेदीज्यूको मलाई एउटा पत्र प्राप्त भयो अनि साथै उनले आफ्नो एउटा पुस्तक पनि पठाएका छन् पुस्तकको नाम छ सोशल अडिट अफ सोशल सर्भिस यो पुस्तक बडो अनौठो छ यसमा हिसाब किताब छ यो पुस्तक एक खालको ब्यालेन्स सीट हो पछिल्ला छ वर्षमा भाइ जगदीश त्रिवेदी ज्यूको कुन कुन कार्यक्रमबाट कति आय भयो अनि त्यो कहाँ कहाँ खर्च भयो यसको पूरा लेखाजोखा पुस्तकमा छ यो ब्यालेन्स सीट यसकारण अनौठो छ किनभने उनले आफ्नो सम्पूर्ण आय एक एक रुपियाँ समाजका निम्ति स्कूल हस्पिटल लाइब्रेरी दिव्यांगहरूसित सम्बन्धित संस्थाहरू समाजसेवामा खर्च गरे पूरा छ वर्षको हिसाब छ जस्तो किताबमा एक स्थानमा लेखेका छन् दुई हजार बाइसमा उनको आफ्नो कार्यक्रमहरूबाट आय भयो दुई करोड़ पैतिस लाख उनासी हजार छ सय चौरातर अनि उनले स्कूल हस्पिटल लाइब्रेरीमा खर्च गरे दुई करोड़ पैतिस लाख उनासी हजार छ सय चौरातर रूपियाँ उनले एक पैसा पनि आफूसित राखेनन् वास्तवमा यसो हुनाको पछि पनि एउटा चित्ताकर्षक घटना छ यस्तो भयो कि एकचोटि भाइ जगदीश त्रिवेदीज्यूले भने कि जब दुई हजार उनी पचास वर्षका हुनेछन् तब त्यसपछि उनका कार्यक्रमहरूबाट हुने आयलाई उनले घर लैजाने छैनन् तर समाजका निम्ति खर्च गर्नेछन् दुई हजार सत्रदेखि अहिलेसम्म उनले लगभग पाउने नौ करोड़ रूपियाँ विभिन्न सामाजिक कार्यहरूमा खर्च गरिसकेका छन् एकजना हास्य कलाकार आफ्ना कुराहरूद्वारा सबैलाई हाँस्न बाध्य गराउँछन् तर उनी भित्र कति सम्वेदनाहरू लिएर बाँच्छन् यो कुरो भाइ जगदीश त्रिवेदीज्यूको जीव जीवनबाट थाहा पाइन्छ तपाईलाई यो थाहा पाएर अचम्म लाग्नेछ कि उनीसित पीएचडी का तीनवटा डिग्रीहरू पनि छन् उनले पचहत्तर पुस्तकहरू लेखिसकेका छन् जसमध्ये कतिपय पुस्तकहरूलाई सम्मान पनि प्राप्त भएको छ उनलाई सामाजिक कार्यहरूका निम्ति पनि धेरै पुरस्कारहरूले सम्मानित गरिएको छ म भाई जगदीश त्रिवेदीज्यूलाई उनको सामाजिक कार्यहरूका निम्ति धेरै धेरै शुभकामना दिदछु मेरा परिवारजन अयोध्यामा राम मन्दिरलाई लिएर सारा देशमा उत्साह छ उमंग छ मानिसहरूले आफ्ना भावनाहरूलाई विभिन्न प्रकारले व्यक्त गरिरहेका छन् तपाईंहरूले देख्नुभयो होला बितेका केही दिनहरूमा श्री राम अनि अयोध्यालाई लिएर धेरै नयाँ गीत नयाँ भजनहरू बनाइएका छन् धेरै मानिसहरूले नयाँ कविताहरू पनि लेखिरहेका छन् यसमा ठूला ठूला अनुभवी कलाकारहरू पनि छन् भने नयाँ उदीयमान युवा साथीहरूले पनि मन हर्ने खालका भजनहरू रचना गरेका छन् यही गीतहरू अनि भजनहरूलाई त मैले पनि आफ्नो सोसल मीडियामा शेयर गरेको छु यस्तो लाग्दछ कि कला जगत आफ्नो अनौठो शैलीमा यस ऐतिहासिक क्षणको सहभागी बनिरहेको छ मेरो मनमा एउटा कुरा आइरहेछ कि हामी सबै मानिसहरूले यस्ता सारा रचनाहरूलाई एउटा कमोन हेसटेगसित शेयर गरौं मेरो तपाईंहरूसित अनुरोध छ हैश्याग श्री राम भजनसित आफ्ना रचनाहरूलाई सोसियल मिडियामा शेयर गरौ यो संकलन भावको भक्तिको यस्तो प्रभाव बन्ने छ जसमा सबैजना राममय बन्नेछन् मेरा प्यारा देशवासी आज मन की बातमा मसित बस यति नै दुई हजार चौबिस अब केही घण्टा मात्र टाढो छ भारतका उपलब्धिहरू प्रत्येक भारतवासीको उपलब्धि हो हामीले पंच प्राणहरूलाई ध्यानमा राख्दै भारतको विकासका निम्ति निरन्तर जुटिरहनु पर्छ हामीले कुनै पनि काम गरौं कुनै पनि निर्णय लिउ हाम्रो सबभन्दा पहिलो कसौटी यही हुन पर्दछ यसबाट देशलाई के प्राप्त हुँदछ यसबाट देशलाई के लाभ मिल्छ राष्ट्र प्रथम नेसन फर्स्ट यसभन्दा ठूलो कुनै मन्त्र छैन यसै मन्त्रलाई लिएर हामी भारतीय आफ्नो देशलाई विकसित बनाउनेछौ आत्मनिर्भर बनाउनेछौ तपाईँहरू सबै दुई हजार चौबिसमा सफलताको नयाँ उचाइमा पुग्नुहोस् तपाईहरू सबै स्वस्थ रहनुहोस् फिट रहनुहोस् धेरै आनन्द सहित रहनुहोस् मेरो यही प्रार्थना छ दुई हजार चौबिसमा हामी फेरि एकचोटि देशका मानिसहरूको नयाँ उपलब्धिहरू बारे चर्चा गर्नेछौ धेरै धेरै धन्यवाद